भर्खरका केटाहरूलाई पनि महामारीको तनाव छ। जनातना बाइक लिएको हुन्छ, बाइकमा एक थोपो तेल नहुने, तरनी घुमाम भने तरनीको हिसाब नदिने नहुने, होटलमा गएर जनातना देउराले चुरोट र किट्टा खाएपछि विदेशको ढाक दिने, लाइसेन्स जनातना 4 वर्षपछि आउँछ, 4-5 वर्षपछि आउँदाखेरि हातमा पर्दछ न्यासिदिने, त्यही बेलामा ट्राफिकले भुकेर बसेको हुन्छ, सिट काट्ने, तनाव पाके बेला के हाल्ने। आमा जस्ताले फेरि केटाहरूलाई गोजामा फुट्ट नभएको बेला लाइन दिने, उनीहरूका छोरीलाई यसो फकाम कि भनेर भनिहाल्ला केटाहरूले, उनीहरूले फेरि सुगर ड्याडीसँग हिँड्ने, बाध्य भएर केटाहरूले जेसुकै होस् भनेर अब तनावमा भए पनि अब 40-45 वर्षका मोज मस्ती गर्नलाई माउरो